श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। भगवानका अत्यन्त मङ्गलमय कृपाले हामी भगवत गुणानुवाद नै गर्दैछौँ। केही न केही विषयलाई लिएर ती विषयमा आधारित भएर हामी भगवत चर्चा श्रवण गर्दैछौँ। यो भगवानको हामीमाथिको ठुलो निर्हेतुक कृपा हो। हामीले कुन्ती स्तुतिलाई प्रारम्भ गरेका छौँ। कुन्तीले भगवान श्रीकृष्णलाई गरेको अत्यन्त सुन्दर स्तुति, सरल स्तुति। हामीले गएका भागहरूमा 8वटा श्लोकमा गरेको स्तुतिलाई श्रवण गऱ्यौँ। साह्रै नै सुन्दर स्तुति गर्नुभएको छ र अब हामी अगाडिको श्लोकहरूलाई अनुभव गर्नेछौँ। जन्मैश्वर्य श्रुत श्रीभिः रेधमान मद पुमान्, नैवार्हत्य विधातुं वै त्वाम किञ्चन गोचरम्। यो शब्दहरूको अर्थलाई श्रवण गरौँ। पहिला जन्म ऐश्वर्य श्रुत श्रीभिः, जन्म ऐश्वर्य श्रुत श्रीभिः। जन्मद्वारा, ऐश्वर्य भनेको धन सम्पत्तिद्वारा, श्रुत भनेको विद्याद्वारा, श्री भनेको ऐश्वर्य आदिद्वारा, श्रीभिः आदिद्वारा। एधमान बढेको छ, मद अभिमान जसको, त्यस्ता पुमान त्यस्ता पुरुष। अकिञ्चन गोचरम अकिञ्चनहरूको विषय, त्वाम हजुरलाई, अभिधातुम गान गर्न, नाम लिन, नैव अर्हति योग्य हुँदैनन्। कस्ता कस्ताले भगवानलाई सम्झिन्छन्, कस्ता कस्ताले भगवानको गान गर्न सक्छन् भनेर कुन्ती महारानी बताउनुहुन्छ। मनुष्यमा अभिमान हुन्छ। हेर्नुहोस्, जन्मको अभिमान हुन्छ, जातिको अभिमान हुन्छ, सम्पत्तिको अभिमान हुन्छ, अनि विद्याको अभिमान हुन्छ। कुलमद, धनमद, विद्यामद भनेको छ शास्त्रले। यी चिजहरूले जसको अभिमान बढेको छ, यी चिजहरू पाएर उच्च कुलमा जन्मेर, ब्राह्मण क्षत्रिय कुलमा जन्मेर त्यसको अभिमान, अनि ऐश्वर्य भनेको धन सम्पत्तिको अभिमान, श्रुत भनेको विद्याको पनि अभिमान। विद्याको पनि ठुलो अभिमान हुन्छ। हेर्नु, मभन्दा ठुलो पण्डित को छ र जगतमा? म सबैभन्दा ठुलो पण्डित हुँ, म ज्ञानी हुँ, यो ठुलो अभिमान हो। पतन गराउने हो सबै। र श्रुत भनेको त्यो विद्या ज्ञान, त्यसको अभिमान। श्री भनेको ऐश्वर्य समृद्धिको अभिमान। यी अभिमानद्वारा एधमान मद भनेको अभिमान बढेको छ जसको। यस्ता अभिमानीले भगवानलाई सम्झिनै सक्दैनन्, भगवानको नाम लिनै सक्दैनन्, भगवानको गुण कीर्तन गर्नै सक्दैनन्। त्यति मात्रै होइन, भगवानको विषयमा श्रवणै गर्न सक्दैनन्। श्रवण गर्ने इच्छा नै हुँदैन, मनै हुँदैन, किनभने अभिमानले भरिएको छ अन्तःकरण पुरै। त्यस्तो अन्तःकरणमा भगवान आएर बस्नु नै हुन्न। कसरी भगवानमा प्रीति हुन्छ? प्रीति हुनको लागि भगवान आएर बस्नुपर्छ। पहिला हृदयमा, अन्तःकरणमा बस्नुपर्छ। त्यो हृदयमा यस्ता चिजहरू भरिएपछि भगवान त्यहाँ बस्ने ठाउँै हुँदैन, अनि भगवान आउनु नै हुन्न र भगवानको स्मरण हुँदैन, भगवानको प्रीति हुँदैन। जब प्रीति हुँदैन, त्यस्ताले भगवानको गानै कसरी गर्दैनन्। हे प्रभु, हजुर कस्तो बक्सिन्छ भन्दा अकिञ्चन गोचरम, अकिञ्चनहरूको विषय हुनुहुन्छ हजुर। अकिञ्चन भनेको न किञ्चन, अकिञ्चन, अलिकति पनि अर्को केही छैन। भगवानभन्दा अतिरिक्त अर्को केही पनि छैन। भगवानभन्दा अतिरिक्त न किञ्चन, अरू केही पनि छैन। अरू कुनै इष्ट नै छैन, इष्ट वस्तु छैन भगवानभन्दा अतिरिक्त। त्यस्ता अकिञ्चन, त्यस्ता अकिञ्चनका विषय हुनुहुन्छ हजुर। गोचर भनेको विषय। त्यस्ता अकिञ्चनहरूले मात्रै हजुरलाई देख्न सक्छन्, हजुरको अनुभव गर्न सक्छन्। त्यसैले हजुर अकिञ्चन गोचर हुनुहुन्छ। त्यस्तो त्वाम हजुरलाई यस्ता अभिमानीहरूले गाउन सक्दैनन्, गान गर्न सक्दैनन्। हजुर त अकिञ्चन गोचर, अकिञ्चनका विषय हुनुहुन्छ। अकिञ्चनहरूले मात्रै हजुरको गान गर्न सक्छन्, हजुरमा प्रीति गर्न सक्छन् भनेर यसरी बताउनुहुन्छ। अर्को श्लोकमा
नमो किञ्चन वित्ताय निवृत्त गुणवृत्तये आत्मारामाय शान्ताय कैवल्यपतये नमः। दुईपल्ट नम भन्नुभएको छ। नम सुरुमा र अन्त्यमा पनि नम। नम भनेको सामान्य अर्थमा नमस्कार हो र गम्भीर अर्थमा म मेरो होइन म हजुरकै हुँ भन्ने हुन्छ। गम्भीर अर्थमा म हजुरलाई बताउँदै आएको छु। अकिञ्चन वित्ताय, अकिञ्चन वित्ताय, अकिञ्चनहरूको सम्पत्ति हजुर। अकिञ्चन योभन्दा अगाडिको श्लोकमा भर्खर बताएँ हजुरलाई। अकिञ्चन भनेको भगवानदेखि अतिरिक्त अर्को कुनै इष्ट वस्तु छैन। न संसार छ, न आफन्त छन्, न अरू कुनै देवी देवता छन्। त्यस्ता अकिञ्चन। अकिञ्चन वित्ताय, अकिञ्चनहरूका सम्पत्ति हजुरलाई। निवृत्त गुणवृत्तये, छँदै छैन। निवृत्त भनेको छँदै छैन गुणका वृत्तिहरू जसमा, त्यस्ता हजुरलाई। आत्मारामाय, आत्मामै रमण गर्ने, आत्मामै रम्ने हजुरलाई। शान्ताय, शान्त स्वरूप हजुरलाई। कैवल्यपतये, कैवल्य भनेको मोक्षका मालिक हजुरलाई नम नमस्कार छ। अकिञ्चन वित्ताय, भगवान अकिञ्चनका सम्पत्ति हुनुहुन्छ। एउटा कृपणलाई, एउटा लोभी व्यक्तिलाई, संसारी लोभीलाई वित्तको कति मोह हुन्छ होइन। संसारीलाई, एउटा संसारीलाई सम्पत्तिको कति मोह हुन्छ। संसारी सम्पत्तिको अत्यन्तै मोह हुन्छ। प्रीति गर्छ उसले त्यो सम्पत्तिमा। त्यो सम्पत्तिको खुबै रक्षा गर्न खोज्छ। उसले नाश हुने हो कि कसैले चोरी गरेर लाने हो कि धन कुनै अरू तरिकाबाट नष्ट हुने हो कि भनेर अति नै ऊ चिन्तित पनि हुन्छ र सुरक्षा गर्ने धेरै चेष्टा गर्छ। अति नै प्रीति गर्छ त्यो सम्पत्तिमा, त्यो वित्तमा। अकिञ्चनहरूका लागि भगवान त्यस्तै हुनुहुन्छ। अकिञ्चनहरूको लागि भगवान त्यस्तै हुनुहुन्छ। कृपणको वित्त जस्तै, लोभीको सम्पत्ति जस्तै हुनुहुन्छ भगवान। त्यति लोभ गर्नुहुन्छ अकिञ्चनहरूले। प्यारा भक्तहरूले भगवानलाई असाध्यै लोभ गर्नुहुन्छ। प्यारा भक्तहरू पनि अत्यन्तै लोभी हुनुहुन्छ। संसारी भन्दा लोभी हुनुहुन्छ। संसारी भन्दा पनि लोभी हुनुहुन्छ प्यारा भक्तहरू। परन्तु कसको लोभ? भगवानको लोभ, भगवानको प्रीतिको लोभ, भगवानको कैङ्कर्यको लोभ, भगवानको सेवाको लोभ। त्यस्तो हुनुहुन्छ हजुर। हे प्रभु, अकिञ्चनहरूको सम्पत्ति हुनुहुन्छ हजुर। नमो किञ्चन वित्ताय। अथवा दुईटा अर्थ हुन्छन्। एउटा अर्थ अकिञ्चनहरूको लागि सम्पत्ति हजुर, त्योभन्दा सुन्दर अर्थ गर्नुहुन्छ अर्को। कस्तो? अकिञ्चनहरू नै हजुरका सम्पत्ति हुन्। अकिञ्चन जनहरू नै, अकिञ्चन प्यारा भागवत वैष्णवजनहरू नै हजुरका सम्पत्ति हुन्। अकिञ्चना उपासका, अकिञ्चना उपासका वित्तम यस्य सह। अकिञ्चन जनहरू नै जसको सम्पत्ति हो त्यस्ता प्रभु हजुरलाई नमस्कार छ भन्नुहुन्छ। अनि निवृत्त गुणवृत्तये, निवृत्त भनेको छँदै छैन। यहाँ नाश भएको भन्ने अर्थ हुँदैन। गुणका वृत्ति नाश भएको भन्ने अर्थ हुँदैन। गुणका वृत्ति छँदै छैन। गुण भनेको सत्व रज तम प्रकृतिमा हुने तीनटा गुण। त्यसका वृत्ति भनेको काम, क्रोध, लोभ, मोह, मात्सर्य आदि वृत्ति, गुणका वृत्ति। सत्वगुण जागृत हुँदाखेरि राम्रो विचार आउँछ। रजोगुण जागृत हुँदाखेरि क्रोध आदि आउँछ, मोह हुन्छ। अनि तमोगुण जागृत हुँदाखेरि अत्यन्त मोह हुन्छ, तन्द्रा हुन्छ। त्यो तीनटा गुणका वृत्तिहरू हुन्। यो संसारमा हुन्छन्, संसारीहरूलाई हुन्छन्, यहाँका मनुष्यहरूलाई हुन्छन्। यी प्रकृतिका गुणहरू हुन्, जड हुन् यिनीहरू। यस्ता गुण र ती गुणबाट हुने वृत्तिहरू, काम, क्रोध आदि जसमा छँदै छैनन्। निवृत्ति भनेको नाश हुनु भन्ने एउटा अर्थ हुन्छ। नाश हुने भन्ने अर्थ लगाउन मिल्दैन। किनभने नाश भइसकेको भन्नाले पहिला थियो अनि पछि नाश भयो भन्ने त्यस्तो बोध हुन्छ, त्यस्तो एहसास हुन्छ। परन्तु त्यस्तो होइन। भगवानमा छँदै छैन, निवृत्त छँदै छैन। गुणवृत्त, गुणका वृत्तिहरू जसमा, त्यस्ता प्रभुलाई। अनि आत्मारामाय, आत्मामै रमण गर्ने, आत्मामै आराम गर्ने त्यस्ता प्रभु। आत्मामै आनन्दित हुने त्यस्ता प्रभु एउटा अर्थ। अर्को अर्थ हुन्छ आत्मानाम आरामयति, आत्माहरूलाई, जीवहरूलाई आनन्द प्रदान गर्नेवाला त्यस्ता प्रभु हजुरलाई नमस्कार छ। शान्ताय, शान्त स्वरूप हजुरलाई नमस्कार छ। शान्त स्वरूप एउटा अर्थ हुन्छ र त्यसको अझै सुन्दर अर्थ भनेको शान्ताय, शान्त भनेको 6वटा उर्मी जसमा छैनन्। षड्उर्मी भन्छन् जसलाई।
गर्भ जन्म जरा मृत्यु क्लेश कर्म षडुर्मिक भन्नुभएको छ आचार्यहरूले। 6वटा उर्मी भनेको छाल, 6वटा छालले पीडित हुन्छ संसारमा मनुष्य, संसारी प्राणी जीवात्मा 6वटा छालले, समुद्रमा छाल आउँछ नि हो त्यस्तो 6वटा छालले पीडित हुन्छ। त्यो 6वटा छालले त्यो निरन्तर हिर्काइन्छ त्यो जीवात्मालाई र अत्यन्त दुःखी हुन्छ त्यो चेतन। कसरी? जन्म, गर्भ, सबैभन्दा पहिला गर्भवास अत्यन्त कति हो कति गर्भवास अत्य नै दुःखदायी हुन्छ, कति दुःखदायी हुन्छ गर्भवास। त्यो एउटा छाल हो। जन्म त्यो अर्को छाल हो, जरा भनेको बुढापा त्यो अर्को छाल हो, मृत्यु त्यो अर्को छाल हो। गर्भ जन्म जरा मृत्यु अनि मरण, मृत्यु हुन्छ त्यो अर्को छाल हो। क्लेश भनेको कठिनाइ हुन्छ अनि कर्मको फल भोग्नुपर्छ। यी सबै छालहरू हुन्, 6वटा छालहरू हुन्। ती छाल नहुनु नै शान्त हुनु हो। त्यस्तो भगवान हुनुहुन्छ। यी 6वटा छालले नहिर्काइने भगवान हुनुहुन्छ, त्यसैले शान्त हुनुहुन्छ। यो आत्मा पनि त्यस्तै छ। मोक्ष भएर गइसकेपछि यो आत्मा पनि त्यस्तै बन्छ अनि मात्रै शान्त बन्छ यो आत्मा। विरजा तरेर गइसकेपछि मात्रै शान्त भगवान जस्तै बन्छ यो आत्मा। शान्ताय, शान्त स्वरूप यस्ता 6वटा छालले रहित, षडुर्मी रहित त्यस्ता प्रभु हजुरलाई नमस्कार छ। अनि कैवल्य पतये नमः, कैवल्य भनेको मोक्षको नाम हो। मोक्षका मालिक हजुरलाई नमस्कार छ। मोक्षका मालिक केवल भगवान नारायण मात्रै हुनुहुन्छ, भगवान श्री कृष्ण मात्रै हुनुहुन्छ। अरू कुनै देवी देवताले मोक्ष दिन सक्नुहुन्न। कैवल्यका पति, कैवल्यका मालिक, मोक्षका अधिष्ठाता देवता भगवान श्रीहरि श्रीकृष्ण हजुरलाई नमस्कार छ। हजुरकै हुँ म मेरो होइन। यति सुन्दर स्तुति गर्नुहुन्छ कुन्ती महारानी। अकिञ्चनका सम्पत्ति अथवा अकिञ्चनै जसका सम्पत्ति हुन् त्यस्ता भगवानलाई, जसमा कुनै गुण छैनन् र गुणका वृत्ति पनि छैनन्, गुणातीत हुनुहुन्छ भगवान अनि गुणका वृत्तिहरू पनि छैनन्, काम क्रोध आदि केही छैनन्, त्यस्ता प्रभु, आत्मामै रमण गर्ने प्रभु अथवा जीवात्माहरूलाई रमण गराउने प्रभु, अत्यन्त शान्त स्वरूप हजुर षडुर्मी रहित हजुरलाई अनि मोक्षका मालिक हजुरलाई नमस्कार छ भनेर स्तुति गर्नुहुँदैछ। अब अर्को श्लोक। मन्ये त्वां कालमीशान मनादि निधनं विभुं समं चरन्तं सर्वत्र भूतानां यन्मिथ कलिः। यत जुन परमात्मा हजुरबाट भूतानाम प्राणीहरूको मिथ एक आपसमा कलह हुन्छ। समयको कुरा गर्नुहुँदैछ, कालको कुरा गर्नुहुँदैछ। कालले नै कलह हुन्छ, कलह हुन्छ। त्यस्ता ईशानम वशीकरण गर्नेवाला प्रभु, समस्त ब्रह्मादि देवताहरूलाई पनि वशमा राख्नेवाला हजुरलाई, अनादि निधनम आदि र अन्त रहित हजुरलाई, विभुम भनेको सर्वत्र समर्थ हजुरलाई, सर्वत्र समर्थ हजुरलाई, अनि समम सर्वत्र चरन्तम, समम समान रूपले सर्वत्र चरन्तम सबैतिर विचरण गर्ने, कालम काल स्वरूप त्वाम हजुरलाई, हजुर त्यस्तो हुनुहुन्छ भन्ने म मन्ने ठान्छु। हजुर त्यस्तो हुनुहुन्छ, यस्तो हजुरलाई म ठान्छु। भगवान कस्तो हुनुहुन्छ? प्राणीहरूको बिचमा जुन कलह हुन्छ त्यो कलह कालले हुन्छ, त्यो काल स्वरूप हुनुहुन्छ भगवान काल स्वरूप हुनुहुन्छ। प्राणीमा विचरण गर्ने काल स्वरूप भगवान नै हुनुहुन्छ। समम भनेको समान रूपले विचरण गर्नेवाला हुनुहुन्छ। कसैलाई पक्षपात गर्नुहुन्न भगवानले, सबैलाई समान रूपले टिपेर लानुहुन्छ। काल रूप भगवानले समान रूपले टिप्नुहुन्छ। कसैलाई अजम्मरी छोड्नुहुन्न भगवानले। जब समय सकिन्छ, प्रारब्ध सकिन्छ, भगवानले उठाएर लिएर जानुहुन्छ काल स्वरूप भगवानले। अनि सर्वत्र चरन्तम सबैतिर विचरण गर्नुहुन्छ। कुनै देशमा नजाने, कुनै देशमा जाने, कुनै देशमा त्यो कालै नपुग्ने, कुनै ठाउँमा काल पुग्ने, त्यस्तो हुँदैन। काल स्वरूप भगवान सर्वत्र विचरण गर्नुहुन्छ। समम सर्वत्र चरन्तम, अनि त्यस्तो प्रभु ईशानम हुनुहुन्छ, वशीकरण गर्नुहुन्छ भगवानले, वशमा राख्नुहुन्छ। किनभने ब्रह्माजी पनि कालको अधीनमा हुनुहुन्छ। समस्त ब्रह्माजीदेखि अतिरिक्त अन्य देवताहरू जति पनि छन्
ती सबै देवताहरू पनि सबै कालको अधीनमा छन्, भगवानको अधीनमा छन्। त्यस्तो काल रूपले सबैलाई वशमा राख्नुभएको छ हजुरले। अनि हजुर चाहिँ कस्तो हुनुहुन्छ भन्दा अनादि निधनम, आदि पनि छैन हजुरको, अन्त पनि छैन, हजुरको जन्म पनि छैन र मृत्यु पनि छैन। विभुम भनेको हजुर समर्थ हुनुहुन्छ, सर्वसमर्थ हुनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ हुनुहुन्छ, विभुम हुनुहुन्छ। त्वाम हजुरलाई म त्यस्तो मन्ने, म त्यस्तो ठान्छु, किनभने यहाँ ज्ञान भइसकेको छ, कुन्तीलाई ज्ञान भइसकेको छ, आत्मज्ञान भइसकेको छ भगवानको कृपाद्वारा। त्यसैले भगवानको प्रार्थना गर्नु हुँदैछ। अगाडि त ज्ञान नहुन्जेलसम्म त आफ्नो दाजुको पुत्र भदा हो भन्ने ठान्नुहुन्थ्यो, बान्धव मेरो बान्धव हो कृष्ण भन्ने ठान्नुहुन्थ्यो र प्रेम गर्नुहुन्थ्यो। ज्ञान भइसकेपछि यसरी स्तुति गर्नुहुन्छ भगवानको। शेषी भावको वास्तविक ज्ञान भयो कसलाई? कुन्ती महारानीलाई। अर्को श्लोक आउनुहोस्। न वेद कश्चित् भगवं चिकीर्षितं तवेह मानश्च नृणां विडम्बनं न यस्य कश्चित् दैतोऽस्ति कर्हि चेत् द्वेष्यश्च यस्मिन् विषमा मतिर्नृणाम्। भगवान, हे भगवान, यस्य जसको हजुरको प्रभु हजुरको कर्हिचित कहिल्यै पनि कदाचित कोही पनि दैत प्यारो छैन, अनि द्वेषी पनि छैन, शत्रु पनि छैन। यस्मिन् जुन हजुरमा भगवानमा नृणाम मनुष्यको विषम मति बुद्धि हुन्छ, अनुग्रह र निग्रह गर्ने भगवान हुनुहुन्छ भन्ने यस्तो विषममति हुन्छ। यो विडम्बना हो अत्यन्तै। यह मानस्य गर्नेवाला हजुरको चिकीर्षितम, त्यो कार्यलाई कसैले जान्न सक्दैन। यह मानस्य भनेको गर्नेवाला हजुरको, चिकीर्षित भनेको त्यो चेष्टालाई कश्चिदपि कसैले पनि नवेद जान्दैन। भगवानले अनुग्रह पनि गर्नुहुन्छ, निग्रह पनि गर्नुहुन्छ। दुईटा शक्ति छन् भगवानमा, अनुग्रहात्मिका शक्ति र निग्रहात्मिका शक्ति। भगवानले दुवैलाई के गर्ने हो? शुद्ध बनाउने हो। पापीलाई पनि शुद्ध बनाउनुहुन्छ, कृपा गर्नुहुन्छ, र भगवानका आफ्ना प्यारा भक्तहरूलाई पनि कृपा गर्नुहुन्छ। कसरी कृपा गर्नुहुन्छ? दुवैले कृपा गर्नुहुन्छ। दुईटा शक्ति प्रयोग गरेर भगवानले कृपा गर्नुहुन्छ। अनुग्रह रूपी शक्ति प्रयोग गरेर भक्तहरूलाई कृपा गर्नुहुन्छ। निग्रह रूपी शक्ति प्रयोग गरेर ती द्वेषीहरूलाई, अपराधीहरूलाई कृपा गर्नुहुन्छ। दुवैलाई निग्रह गरेर दण्ड दिएर कृपा गर्नुहुन्छ तिनीहरूलाई भने, आफ्ना प्यारा भक्तहरूलाई अनुग्रह गरेर कृपा गर्नुहुन्छ। यी दुईटा भगवानका शक्ति छन्। अनि मनुष्यले के सोच्छन् भने भगवान निग्रह गर्नुहुन्छ, कसैलाई सजाय दिनुहुन्छ, कसैलाई प्रेम गर्नुहुन्छ, कसैलाई कृपा गर्नुहुन्छ भनेर यस्तो विषममति राख्छन् मनुष्यहरूले। परन्तु ती मनुष्यहरूले जान्दैनन्, हजुरको चेष्टालाई जान्दैनन्, हजुरको चिकीर्षित भनेको चेष्टालाई जान्दैनन्। हजुरको इह मानस्य, हजुरको चेष्टा गर्नेवाला चेष्टालाई कसैले जान्दैन। हजुरको कोही पनि प्रिय छैन र कोही द्वेषी पनि छैन। हजुरका कोही प्रिय पनि छैनन् र कोही द्वेषी पनि छैनन्। परन्तु हजुर के गर्नुहुन्छ? हजुर निग्रह र अनुग्रहद्वारा जीवात्मालाई कृपा नै गर्नुहुन्छ, जीवात्माको उद्धारै गर्ने चेष्टा गर्नुहुन्छ। यी दुईटा शक्ति प्रयोग गरेर, अनुग्रह रूपी शक्ति र त्यो निग्रह रूपी शक्तिलाई प्रयोग गरेर, परन्तु हजुरको त्यो चेष्टालाई जान्न सक्दैनन् कसैले पनि मनुष्यहरूले। अर्को श्लोक आउनुहोस्। जन्म कर्म च विश्वात्मन् अजस्या कर्तुरात्मनः तिर्यं ऋषिषु यादसु तदत्यन्त विडम्बनम्। हे विश्वात्मन्, हे सर्वान्तर्यामिन्, तिर्यं ऋषिषु, तिर्यक योनिमा, ऋषिषु मनुष्यको योनिमा, ऋषिषु ऋषिहरूको योनिमा, यादसु जलजन्तुको रूपमा, जलजन्तुको योनिमा,
हजुरको जन्म हुन्छ, जन्म हुन्छ, कर्म पनि गर्नुहुन्छ हजुर। परन्तु कस्तो हुनुहुन्छ भन्दा हजुर आत्मनः अजस्य, आत्मनः हजुर भगवान ईश्वरको, अजस्य नजन्मिने हजुरको, अकर्तु अनि कर्ता रहित हजुरको, कर्ता रहित अकर्ता हुनुहुन्छ, अजन्मा हुनुहुन्छ त्यस्ता हजुरको जन्म हुन्छ, कर्म पनि हुन्छ। त्यो नै अत्यन्त विडम्बनम, त्यो नै अत्यन्त विडम्बना हो हजुरको, अति आश्चर्यमय चेष्टा हो। हेर्नु भगवानले विभिन्न योनिमा अवतार लिनुहुन्छ। तिर्यक योनिमा, तिर्यक भनेको वराह आदि योनिमा भगवानले अवतार लिनुहुन्छ। पशु पक्षीको रूपमा पनि अवतार लिनुहुन्छ, पशुको रूपमा अवतार लिनुहुन्छ भगवानले, वराहको रूपमा अवतार लिनुभयो। त्यो चेतनको कल्याणको लागि हो, जगतको कल्याणकै लागि हो। ऋषु रामकृष्ण आदिको रूपमा अवतार लिनुहुन्छ, परशुराम आदिको रूपमा अवतार लिनुहुन्छ, मनुष्यको रूपमा अवतार लिनुहुन्छ। अनि ऋषिहरूको रूपमा पनि अवतार लिनुहुन्छ भगवानले। कर्दम आदि, अत्रि आदि ऋषिको रूपमा अवतार लिनुहुन्छ र प्रजाको पालन गर्नुहुन्छ हजुरले। यादसु जलजन्तुको रूपमा अवतार लिनुहुन्छ हजुरले। जसरी कश्यप अवतार लिनुभयो हजुरले, मत्स्य अवतार लिनुभयो हजुरले जगतको कल्याणको लागि। परन्तु हजुर कस्तो हुनुहुन्छ भन्दा यसरी अवतार लिए तापनि, जन्म लिए तापनि हजुर कस्तो हुनुहुन्छ भन्दा आत्मना अजस्य, हजुर अजस्य अजन्मा हुनुहुन्छ, जन्मिनुहुन्न हजुर, हजुरको जन्म हुँदैन। त्यस्ता हजुरको अकर्तु, कर्ता रहित हुनुहुन्छ हजुर, गर्नुहुन्न, कुनै पनि कार्य गर्नु पर्दैन हजुरले, अकर्ता हुनुहुन्छ। त्यस्ता हजुरको हे विश्वात्मन भनेको विश्वका आत्मा, अन्तर्यामी रूपले कण कणमा प्रवेश गरेर बस्ने हे प्रभु, त्यस्ता प्रभु हजुर त्यस्तो हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, अकर्ता हुनुहुन्छ। त्यस्ता हजुरको जन्म हुन्छ अनि कर्म भनेको तदनुरूप कर्म पनि गर्नुहुन्छ हजुरले। मनुष्यको रूपमा आउँदा मनुष्यकै जस्तो चेष्टा गर्नुहुन्छ, मनुष्यले नै गर्ने कार्य गर्नुहुन्छ। अरू जे रूपमा आउनुहुन्छ तदनुरूप हजुरले कार्य पनि गर्नुहुन्छ। त्यो हजुरको अत्यन्त विडम्बना हो। विडम्बना भनेको यहाँ अत्यन्त आश्चर्यमय चेष्टा हो। कसैले पनि बुझ्न सक्दैन यो चेष्टालाई, यो हजुरको सङ्कल्पलाई। हे प्रभु, हजुरको जन्म र कर्म अत्यन्त दिव्य हुन्छ। जन्म कर्म चमे दिव्यम भनेर हजुरले गीतामा पनि बताउनु भएको छ भनेर यसरी यो श्लोकमा भगवानको जन्म र कर्मको रहस्य पनि यहाँ बताउनु भयो कुन्ती महारानीले। र यो स्तुति हामी यो अत्यन्तै सुन्दर स्तुतिलाई हामी श्रवण गर्दैछौँ र अगाडिका श्लोकहरूमा पनि हामी श्रवण गर्दै जानेछौँ भन्दै आजको प्रसङ्गलाई यति नै। हस्त। जय श्रीमन्नारायण।